नमस्कार। इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं र सँगसँगै नागरिकका कुरा गर्छौं। विशेषगरी अधिकार, कर्तव्य र स्वतन्त्रता यी तीनैवटा विषयको एकसाथ चर्चा गरियो र एकसाथ कार्यान्वयन गर्ने अभ्यास गरियो, प्रयास गरियो भने नागरिक अनुशासित हुन्छन् र देश पनि राम्रो हुन्छ। तर हामी कहाँ अधिकार र स्वतन्त्रताका कुरा बढी गरियो, कर्तव्यको कुरा पटक्कै गरिएन। यसकारण नागरिकमा अनुशासन पनि भएन र देश अनुशासित हुन सकेन। राजनीतिमा पनि अनुशासन देखिएन र देश कमजोर बन्यो। यी कुरा छँदैछन्, यी निरन्तरका कुरा भए तपाईँ हाम्रो छालामा टाँसिएसरी रहेका कुराहरू हुन्। आज प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जाँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण प्रजातन्त्र दिवसको दिन परेको छ। आज फागुन 7 प्रजातन्त्र दिवस पनि हो। आजको दिन छायामा परेको जस्तो, त्यति चर्चा नगरिएको जस्तो तपाईँ हामीले अनुभव गर्न सक्छौँ पछिल्ला केही वर्षदेखि। विशेष गरी मुलुकमा गणतन्त्र आइसकेपछि प्रजातन्त्र दिवसको चर्चा त्यति हुँदैन। नेपाली राजनीतिको दुर्भाग्य यही हो। यसकारण नेपाली राजनीति परिपक्व छैन भनेर हामी दाबीका साथ भन्न सक्छौँ। मान्छे बनिनका लागि, एउटा सामान्य मान्छे बनिनका लागि पनि उसले निकै ठूलो यात्रा गरेको हुन्छ। यस अर्थले देश बनिन, देशको राजनीतिक अवस्था निर्मित हुनका लागि लामो यात्रा र कालखण्ड पार गरेर मात्रै त्यसको स्वरूप देखिने हो। यसकारण पुराना चिजहरूलाई भत्काउँदै, भुल्दै, बिर्सँदै जाने हो भने पछि म बलियो हुन्छु भन्नु त मूर्खता हुन्छ। आफूलाई केले टिकाइराखेको छ, आफ्नो जग के हो, कहाँबाट प्रस्थान बिन्दु सुरु गरिएको, त्यो बिन्दु कहाँनिर छ, त्यसलाई सधैँ पूजन गर्न सकिएन, सम्झना गर्न सकिएन भने पनि पछि देखिने अनुहार बलियो हुन्छ र इमान जमानमा टिकेको हुन्छ भन्नु पनि त्यो गलत हुन्छ। प्रजातन्त्र दिवसको सन्दर्भ अहिले लगभग यस्तै हो। तथापि केही कामहरू त हुन्छन्, कर्मकाण्डी कामहरू नहुने होइनन्। तर विगतका वर्षहरूमा, विशेष गरी 62-63 भन्दा अगाडिका वर्षहरूमा प्रजातन्त्र दिवसको जुन चर्चा हुन्थ्यो, जुन किसिमबाट महोत्सव हुन्थ्यो, जुन किसिमबाट स्वतन्त्रताको एउटा सम्झना गरिन्थ्यो, त्यो अहिले पटक्कै छैन। केपी शर्मा ओली नेपालका प्रधानमन्त्रीका हैसियतमा भारतको भ्रमण गर्दैछन्। अहिले चर्चा विशेष यो छ, प्रधानमन्त्रीको भारत भ्रमण कम्तीमा 1 हप्तादेखि चाहिँ निकै चर्चामा रह्यो। यो चर्चा प्रधानमन्त्री आफैले गराए। विशेष गरी कहिले पूर्व परराष्ट्र मन्त्री, कहिले पूर्व प्रधानमन्त्री, त कहिले कूटनीतिक क्षेत्रमा दक्षता हासिल गरेका व्यक्तिहरूसँगको भेटघाट, त कहिले पत्रकार सम्मेलन र कहिले सार्वजनिक समारोहमा उभिएर म यसपालि स्वाभिमानीपूर्ण ढङ्गको भारत भ्रमण गर्दैछु भन्ने अभिव्यक्तिले यतिले मात्रै पुगेन। भारत भ्रमणको सङ्घारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्रीले आफू एजेन्डाविहीन ढङ्गबाट भारत भ्रमण गर्न लागेको सार्वजनिक गराइसकेपछि कूटनीतिक क्षेत्रमा दखल राख्नेहरूले चिन्ता जाहेर गर्न थालेका छन् र अत्यन्तै अप्ठ्यारो परिस्थितिमा नेपालका प्रधानमन्त्री भारत भ्रमण जाँदैछन्। जहिलेसुकै कमजोर मानसिकताबाट जाने र जहिलेसुकै हारेर नेपाल फिर्ता हुने र छाती पिट्ने यो प्रवृत्तिलाई एजेन्डाविहीन रहेका प्रधानमन्त्रीले थेक्छन् कि तोड्छन् त, यो चाहिँ हेराइ र पर्खाइको विषय बनेको छ। तथापि राष्ट्रियता, अखण्डता, सर्वोच्चता, सार्वभौम सत्ता, सर्वोच्चता र स्वाभिमानलाई कुनै पनि हालतमा डगमगाउन नदिने जिकिर प्रधानमन्त्रीको छ। यति भनिरहँदा, प्रधानमन्त्रीले जिकिर गरिरहँदा पत्याउने आधार प्रधानमन्त्रीले बाहिर प्रकट गर्न सकेका छैनन् र त्यसैलाई खिल्ले उडाउने गरी 80 मेगावाट जलविद्युतको स्विच दबाएर उद्घाटन गर्ने एउटा योजना बनिसकेको छ। 1 वर्षभित्र नेपाललाई लोड सेडिङ मुक्त गराउँछु भनेर
आलोचित बनेका अथवा ठट्टामा उडाएका प्रधानमन्त्री झण्डै 4-5 महिना भारतले अघोषित रूपमा नाकाबन्दी लगाइदियो, जसको चरम पीडा खेपे नागरिकले। तर फेरि पनि 80 मेगावाटमा गएर झुक्दैछन् कि राष्ट्रियताको झण्डा फहराउँदैछन्, यो पनि बहसको विषय हुन सक्छ। यसो भनिरहँदा भारतबाट बिजुली किन्नै हुँदैन भन्ने चाहिँ पक्कै पनि होइन। संसारका महत्त्वपूर्ण 5 सहर जहाँ विद्युत अभावका कारण निकै ठुलो प्रदूषण खेपिराखेको छ, ती 5वटा सहर भारतमा पर्छन्। भारत विद्युतबाट अत्यन्तै आक्रान्त देश पनि हो। यसकारण भारतबाट हामीले बिजुली किन्नुको अर्थ भारतसँग बिजुली छेलोखेलो भएर व्यापक भएर हामीसँग पैसा कमाउनका लागि बेच्दैछ भन्ने होइन। अहिलेको नेपाल भारत बीचको तिक्तता पानीको हो भन्ने पनि तर्क छ। संविधान जारी भइसकेपछि भारत नाराज हुनुको पछाडि जल स्रोतको उपयोगमा उसलाई खुसी बनाउन सकिएन भन्ने पनि छ। त्यसो त संविधानभित्रका केही महत्त्वपूर्ण कुराहरू होलान्। यी कुरा चिर्न प्रधानमन्त्रीले सक्ने कि नसक्ने, मुख्य चासो यो हो। भ्रमण टोलीमा थोरै सदस्य लगेर ताली पाउनु पर्ने ठाउँ त प्रधानमन्त्रीले गुमाइसकेका छन्। 4 दर्जनको हाराहारीमा मान्छेको हुल लिएर भारत गएर केही आलिसान होटलहरूमा बसेर नुहाई धुवाई गरेर केही नयाँ नौलो कुरा खाएर र केही फोटो सेसन गरेर नेपाल फर्कनुले प्रधानमन्त्री केपी शर्मा ओलीको इतिहास लेखिने छैन। र त्यस्तो इतिहास आत्मरति मात्रै हुनेछ। यस अर्थले प्रधानमन्त्रीसँग जाने जो भाग्यमानीहरू छन् तिनीहरूले अत्यन्तै सचेतना अपनाउनु पर्ने स्थिति छ। तर यो भनिरहँदा कुनै देशको भ्रमण 1-2 घण्टाको सचेतनाले पुग्दैन, योजना चाहिन्छ। त्यो योजना प्रधानमन्त्रीसँग छैनन् भनिएको छ। त्यसो त फेरि पनि कतिपय विज्ञहरूले भन्छन् नेपालको पानी हामी थुनेर राख्न सक्दैनौँ, हामी न्यू खोज्न पनि सक्दैनौँ। तर बाहिर न्यू खोजेको जस्तो पानीको राष्ट्रियता उरालेको जस्तो भित्र सबै बगाइदिएर सिद्ध्याएको स्थिति पनि छ। यस अर्थले महत्त्वपूर्ण जल सम्पदा माथि अथवा जलस्रोतमाथिको सम्झौता गर्न सकियो र त्यसले नेपाललाई हित गर्ने काम गर्यो भने त्यो निकै ठुलो उपलब्धि हुनेछ। भारतसँगको अहिलेको सरोकार जलस्रोतसँगको सरोकार पनि हो। यसकारण बग्दै गरेको पानीलाई बगिरहन दिने र राष्ट्रियताका कुरा मात्रै उकालेर हुँदैन। भारतसँग नेपालले जित्ने गरी नेपालको पानीलाई उपयोग गर्ने गरी जलविद्युतका लागि ठुला ठुला परियोजनाको सम्झौता गर्न सक्नुपर्छ भन्नेहरू पनि छन्। यसका लागि त कम्तीमा वर्ष दिनभन्दा लामो समयको गृह कार्य चाहिँदो। भित्रभित्र प्रधानमन्त्रीले सुटुक्क त्यो गृह कार्य गरेर देशलाई आश्चर्यचकित पार्ने गरी उपलब्धि दिन आँटेका हुन् भन्ने भिन्न कुरा होइन भने प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा हप्ता दिन अघिबाट सुरु भएको र त्यो चर्चा बौद्धिक चर्चा होइन। त्यो चर्चा सञ्चार माध्यमका लागि गरिएको चर्चा हो, गृह कार्यको चर्चा होइन, कुनै पेपर ओर्को चर्चा होइन। त्यो त न्युजका लागि समाचारका लागि गरिएको चर्चा हो। यसकारण प्रधानमन्त्री खासाका छन्, उनले मनमा कुरा लुकाउन जान्दैनन्, एजेन्डा विहीन छु भनेका छन् भनेर बुझे पनि हुन्छ। फेरि पनि नेपाली राजनीतिमा खेलाडीको कुरा निकै आउँछ, कस्तो चतुर राजनीतिक खेलाडी भन्ने गरिन्छ। प्रधानमन्त्री त्यस्ता चतुर राजनीतिक खेलाडी हुन् र अझ खेलाडीका कोच नै हुन् भने त्यो दिल्लीमा गएर देखिएला। उनले दिल्लीको अनुहार हेरेर नरेन्द्र मोदीको हात मिलाइको सङ्केत बुझेर आफ्नो कूटनीतिक क्षमतालाई युटर्न गराइदिएर नेपालतिर त्यो कूटनीतिक पावर, त्यो शक्तिलाई प्रवेश गराउने काम गरे भने अचाक्ली ढङ्गबाट खेलाडीको कोचले लिने जुन समयअनुसार र खेलको
अवस्था अनुसार, मैदान अनुसार विपक्षी खेलाडीहरूको स्पिड अनुसार जुन ढङ्गको निर्णय लिन्छ त्यो निर्णय लिएछन्। काबिल रहेछन् नेपालका प्रधानमन्त्री, जुन प्रधानमन्त्री हामीले भर्खर पायौँ, उहिले पाउनुपर्ने रहेछ भनेर हामी पनि छिटो नपाएकोमा, छिटो केपी ओलीलाई प्रधानमन्त्री बनाउन नसकेकोमा, ढिलो बनाएकोमा पश्चाताप गरौँला। तर ती कुराहरू यी कल्पनाका कुरा, यी सपनाका कुरा जस्ता छन्। यसकारण सधैँ केटाकेटीको पाराको राजनीतिले हुँदैन र सधैँ मूर्खैको पाराको राजनीतिले हुँदैन। विश्व राजनीतिक रङ्गमञ्चमा बलशाली देखिँदै गरेको भारतले एउटा पैताला दरोसँग टेकिदिँदा नेपाल किल्चिने अवस्थामा छ। हामी त्यति कमजोर बनेका छौँ। यसकारण उसको पैताला छिमेकीको जस्तो र हाम्रो पैताला पनि छिमेकीको जस्तो बनाउने हैसियत बोकेर प्रधानमन्त्री भारत जानुपर्छ र त्यसलाई कार्यान्वयन गराउन सक्नुपर्छ। आम नागरिकले खोजेको यति हो। प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा मुलुकमा चलिरहँदा र सर्वसाधारण नागरिक, राजधानीमा जागिरका लागि दौड्दै गरेको नागरिक होस् अथवा गाउँघरमा पँधेरोमा पानी भर्न अथवा गाई गोठाला जाँदै गरेको नागरिक किन नहोस्, सबैलाई यतिखेर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषय निकै महत्त्वको विषय बनेको छ र चर्चाको विषय बनेको छ। गफिन मजा आएको छ। यो गफिने विषय मात्रै बनिदियो भने प्रधानमन्त्रीको राजनीतिक जीवनमा यसले उपलब्धि हासिल गर्ने छैन र यो इतिहासमा लेखिने पनि छैन, यो इतिहासमा दहरिने पनि छैन। यसकारण फेरि पनि प्रधानमन्त्रीले नयाँ ढङ्गको कूटनीतिक चालेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन भारतसँग त्यो एउटा यात्रा सुरु गरिदिए भने कुनै पनि पूर्व प्रधानमन्त्रीले गर्न नसकेको काम केपी शर्मा ओलीले गरे भनेर तपाईँ हामीले स्तुतिगान गाउनुपर्ने दिन आउन सक्छन्। त्यस्ता दिन आउन्, तपाईँ हामी कामना गरौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रममा तपाईँ पनि सहभागी भएर आफ्ना कुरा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400523 र 400524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी। हजुर भन्नुहोस्। गङ्गा प्रसाद शर्मा नेपाली। सर्वप्रथम त आज 65औं प्रजातन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त यी दल र सरकारले उपहास गरेको दिन हो आज, तर पनि नेपाली नागरिक कानुनी शासन, स्वतन्त्रता, मानवाधिकार, देशप्रेम, देशप्रति कर्तव्यबोध गराउन दिन हो आज चेतना भएदेखि। र अब मुख्य सन्दर्भ त प्रधानमन्त्रीकै भारत भ्रमणमा छ। धेरै कुरा आइ पनि सक्यो। सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणमा यस विषयमा धेरै कुरा आइसकेको छ र धेरै मानिस भनि पनि सकिएको छ। आजै श्रोतासँग सांसदका अतिथि परराष्ट्रविद दिनेश भट्टराई र अरुण कुमार सुवेदीको विश्लेषण पनि आइसकेको छ। हिजो सरकारले भ्रमणबारेको पत्रकार सम्मेलन, परराष्ट्र तथा उपप्रधानमन्त्री कमल थापाको असन्तुष्टि सबै हामीलाई बोध भइसकेको पनि छ। औपचारिक रूपमा कुनै एजेन्डा तय भएको देखिएन। यस्तो भ्रमणमा 100 भन्दा बढी मान्छे जाँदैछन्। प्रधानमन्त्रीको धारणा नेपालमा भारतको उद्योगी व्यापारीलाई रातो कार्पेट ओछ्याउने कुरा आएको छ। यो दुःखद पनि हो। अहिले हामीले व्यापक खबरदारी गरेको विषय देशमा भ्रष्टाचार रोक, भारतसँग असमान सन्धि खारेज गर, संशोधन गर, लगानीको वातावरण बनाऊ, स्वदेशी नागरिक लगानी गर्न तयार छन् भनिरहँदा त्यसलाई पन्छाएर राष्ट्रिय नीति नै नबनाई कार्यकारी प्रमुखले नै बरबराउनु, व्यक्तिगत कुरा बोल्दा देशले हार्दछ। कूटनैतिक रूपमा हार्दा के हुन्छ? त्यसको स्वामित्व अरू दलले नलिए सफल हुँदैन। यस्तो अवस्थामा धेरै चर्चा गरिरहनु परेन। आजका विज्ञले पनि धेरै कुरा गरेका छन्। उनीहरूको विश्लेषणले पनि सकारात्मक नतिजा आउने कुरा देखिएको छैन। यस्तो अवस्थामा यो भ्रमणले सकारात्मक भन्दा नकारात्मक हुने सम्भावना बढी हुन्छ। त्यसकारण प्रधानमन्त्री अघोषित एजेन्डा बोकेर सद्भाव भ्रमण गरेर अब नेपाल दुवै छिमेकीलाई शङ्का नरहने गरी पञ्चशीलको सिद्धान्तको आधारमा घरभित्र विदेशी नीति बनाएर अघि बढ्छौँ भन्ने कुरासम्म राखे हुन्थ्यो। तर दायाँ बायाँका उहाँका अनुसारले यो गर्न दिने छैनन्।
केही गोप्य केही काम गरेर आयो भने त्यो उनको लागि महँगो साबित हुन्छ, मुलुकलाई महँगो साबित हुन्छ। त्यसैले बेलैमा सोचुन् भन्ने चेतावनी दिए। नमस्कार, धन्यवाद। गंगा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। केही महिना यता नेपाल र भारतको सम्बन्धमा चिसोपन आयो। सामान्य हेर्दा भारतले अघोषित रूपमा नाकाबन्दी लगाइदियो, पेट्रोलियम पदार्थ आएन, अन्य खाद्यान्न चिजहरू पनि आएन अथवा उपभोग्य वस्तुहरू पनि आएन। यसकारण नेपाल र भारत बीचको सम्बन्ध चिसियो। आम सर्वसाधारणले बुझ्ने जान्ने गरी सम्बन्ध बिग्रियो भन्ने हो। तर फेरि अहिले चाहिँ यो सम्बन्ध तातिनेछ। अब यो सम्बन्ध साम्य हुनेछ, चिसो सम्बन्ध तातोमा परिणत हुनेछ। केपी शर्मा ओलीको निकै ठुलो उपलब्धि यही हुनेछ। जुन तर्कहरू अहिले बजारमा आएका छन् यी अत्यन्तै कमजोर र तर्कहीन तर्क हुन्। नेपाल र भारतका बीचमा त्यस्तो कुनै युद्ध भएको छैन जुन भारत र पाकिस्तानका बीच छ। भारत र पाकिस्तानले चाहँदा पनि सम्बन्ध तातिने अथवा सम्बन्ध सुदृढ हुने स्थिति छैन, नचाहँदा पनि युद्ध रोकिने स्थिति छैन। तर हामी कहाँ ठिक विपरीत छ। न त नेपाल र भारतका सिमानामा गोली हानाहान कहिल्यै भयो, न त त्यो हुने स्थिति अहिले देखिन्छ। यो लडाईँको युद्ध होइन। यो चिसोपन अहिले देखिएको कुनै चिसोपन नेपाल भारत बीचको त्यो कूटनीतिक सम्बन्ध बिग्रिएर निकै ठुलो लडाईँ त्यो कदापि हुँदै होइन र प्रधानमन्त्री गएर यो सम्बन्ध सुध्रिन्छ अब भन्नु यो कमजोर तर्क हो। सानो घरभित्रको बाउ छोराका बीच अथवा बाबु छोरीका बीच अथवा घरभित्रको सासू ससुराका बीच, सासू बुहारीका बीचको कलहको शैलीको कलह हो यो। ससाना कुराहरू र अलिकति अहमको कुराको मात्रै यो परिणाम हो। भारतको केही अहङ्कार, नेपाली राजनीतिक नेतृत्वको केही कमजोरीको परिणाम हो। यो कुनै ठुलो विषय थिएन। भारतले नाका नखोल्दा नेपाललाई मात्रै घाटा थिएन, नेपाली नागरिकले शास्ति त बेहोरेकै थिए। भारतका नागरिकले पनि शास्ति बेहोर्ने भन्दा आर्थिक क्षति बेहोर्दै थिए। उद्योगीहरू चिन्तित थिए, नेपाल ठुलो बजार थियो उनीहरूका लागि। यस अर्थले स्वाभाविक रूपमा भारतले नाकाबन्दी खोलिदियो। अब प्रधानमन्त्री भारत जाने बेला यसकारण यसैले खोलिएको हो, अब यो सुध्रिन्छ भन्नु यो प्रधानमन्त्रीलाई जस दिने काम मात्रै हो। यो गलत काम गर्नु हुँदैन। र यो सुध्रिएका भरमा नेपाल कायपलट हुन्छ, आर्थिक रूपमा नेपाल गजबै हुन्छ र मधेसवादी दलहरू जसले मधेसमा 1 प्रदेश 2 प्रदेशको कुरा गरिराखेका छन् र पहाड जोडिनै हुँदैन, भएका वन जङ्गल मधेसमै हुनुपर्छ, मधेसको घना जङ्गल चुरे पनि त्यतै हुनुपर्छ र महत्त्वपूर्ण सहर बजार जहाँ मधेसमा छन् ती पनि मधेसमै गाभिनुपर्छ, पहाड नाङ्गै रहनुपर्छ। परिआयो भने 22वटा जिल्ला हामी टुक्राइदिन सक्छौँ जुन हुङ्कार छोडिराखेका छन्। यो चाहिँ बन्द हुन्छ? प्रश्न यो हो। प्रश्न दिल्लीले नेपालका क्षेत्रीय राजनीतिक दलहरूलाई अब उपरान्त उस्काउँछ कि उस्काउँदैन? नेपालको सिमानाभित्र रहेका राजनीतिक दलहरू नेपालको लागि राजनीति गर्ने हो, दिल्लीका लागि होइन। र नेपालको सिमानाभित्र गरिएका प्रत्येक कामको निगरानी नेपाल सरकारले गर्ने हो, दिल्लीले होइन। दिल्लीमा आज एकजना विद्यार्थीले दिल्लीको कानुनले दिएको सजायका विरुद्धमा केही बोल्न खोज्दा देशद्रोहको आरोप लगाएर कठघरामा उभ्याइदिएको छ र त्यो विषय विश्वभर चर्चाको विषय बनेको छ। र दिल्लीले दाबी गरेको छ यो हाम्रो देशको सार्वभौम सत्ताको कुरा हो, यो हाम्रो देशभित्रको कुरा हो, देशद्रोहीहरूलाई हामी छोड्दैनौँ भनिराखेको छ। यसर्थले देशको कानुन आफ्नै हुँदो रहेछ, आफ्नो अनुकूलको हुँदो रहेछ। दिल्लीले बुझ्नु पर्यो, केपी ओलीले यही बुझाउन सक्नुपर्छ। पानीका कुरा, विकासका कुरा, पुलका कुरा, बाटोका कुरा यी भिन्न पाटाका कुरा हुन्। पानीको सम्झौता हुनु नेपाललाई मात्रै फाइदा होइन, दिल्लीलाई पनि फाइदा छ। तर हाम्रो सरोकार त अब यहाँनिर आयो कि जसरी नेपालको राजनीतिक स्वतन्त्रता अधिकारका लागि
मधेसवादी दलहरू दिल्लीमा दौडे, त्यो दिल्लीमा दौडेर नाच्ने आँगन दिल्लीले जसरी तयार गरिदियो, आगामी दिनमा त्यो आँगन त्यसै गरी सुसज्जित हुन्छ कि हुँदैन? मान्नुस्, एकछिनका लागि कन्हैया कुमार नेपालको भूमि प्रयोग गरेर भारतका विरुद्धमा बोलेका थिए भने त्यो बेला भारतले के गर्दो? यो कुरा प्रधानमन्त्रीले मुख्य रूपमा गर्नुपर्छ। विकास चाहँदा तपाईँ हामीले पनि गर्न सकौँला। अहिले आर्थिक नीतिको फेरबदलका सन्दर्भमा लगानीकर्ता बाहिरबाट पनि खोज्ने बाटो नेपालले खोलिसकेको छ। यसकारण अनेक उपाय होलान्। होइन त्यो व्यापार हो, दिल्लीसँगै पनि सम्झौता होला, तर कुरो मुलुकको हो। मुलुकको कुरा बोकेर दिल्लीको आँगन प्रयोग गर्ने प्रवृत्तिलाई दिल्लीले पनि छेक्छ कि छेक्दैन? तपाईँ हामीले प्रश्न उठाउन सकिराखेका छौँ। यो दुर्भाग्य, नेतृत्वको दुर्भाग्य। पुष्पकमल दाहाल दिल्लीमा बसेर अथवा भारतको भूमिमा बसेर भारतीय सुरक्षाकर्मीको घेराबन्दीमा रहेर नेपालमा जनयुद्ध हाँकिरहँदा, फेरि पनि नेपाल आएका बखत उनले भारतका विरुद्ध सुरुङ युद्ध लड्छु भनिरहँदा दिल्ली कतिपटक हाँस्यो। अब त्यस्ता कर्म गर्न दिने कि नदिने? राजेन्द्र महतो पटना गएर नेपालको संविधानका बारे अन्टसन्ट बोलिरहँदा दिल्ली कतिपटक ताली बजायो? त्यो रोक्ने कि नरोक्ने? सवाल यो हो। यसकारण हिम्मत छ भने प्रधानमन्त्रीले यी कुराहरूलाई न्यूनीकरण गर्नुपर्छ र प्रतिबद्धता माग्नुपर्छ भारतसँग। यसलाई भनिन्छ कूटनीतिक। अरू व्यापारका कुराहरू छुट्टै हुन्, त्यो व्यापारिक सम्झौता हो, जलस्रोतको सम्झौता। तर देशको सार्वभौम सत्तालाई म डगमगाउन दिन्न भनेर जुन गुड्डी हाँक्दैछन् प्रधानमन्त्री, त्यसका लागि नेपालको सार्वभौम सत्ता दिल्लीको आँगनमा जहिलेसुकै छटपटाइराखेको छ। त्यो राणाकालदेखि आजसम्म जनयुद्ध त्यहीँबाट सुरु भयो। तथ्यहरू भारतले नै छरपष्ट गरिदियो। हुँदाहुँदा पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई भारतीय सुरक्षा दस्ताका बीचमा बस्दै उनीहरू र त्यहाँ बसेर नेपालमा जनयुद्ध हाँक्थे भन्ने कुरा आयो। 12 बुँदी सहमति दिल्लीमा गराइयो। अहिले पनि केही थान नेताहरू संविधान बन्नु अघि दिल्ली गएर हामी तपाईँले भनेको जस्तो संविधान बनाउँछु भनेर आश्वासन दिए, त्यो आश्वासन मुताबिक बनाएनन् भन्ने कुराहरू आइराखेका छन्। र मधेसमा आन्दोलन छर्कियो, दिल्लीमा गए नेताहरू। यहाँनिर दिल्लीले चासो दिने कि नदिने आगामी दिनमा? भोलि पश्चिमका अर्को केही समूह दिल्ली नजिक पर्ला अथवा भारत नजिक पर्ला, कुनै ठाउँ प्रान्त नजिक पर्ला, उनीहरू आफ्नो देशको कुरा बोकेर त्यहाँ जाँदा दिल्ली हाँस्ने कि नहाँस्ने? भोलि अर्को समुदाय, अर्को क्षेत्र त्यसै गरी दिल्ली धाउला। मधेसको मात्रै पहुँच छैन दिल्लीमा। राजेन्द्र महतो, महन्त ठाकुरहरूको मात्रै पहुँच छैन दिल्लीमा। दिल्लीमा पहुँच राख्ने थुप्रै पहाडिया नेताहरू पनि छन्। उनीहरूले यो मुलुकको सार्वभौमलाई कुटुरो पारेर, डल्लो पारेर दिल्लीमा लगेर फ्याँक्दा दिल्लीले समाउने कि नेपालभित्रै पठाइदिने? पुष्पकमल दाहालहरू अझै छन्। भर्खरै मात्रै नयाँ शक्ति खोल्दैछन् भट्टराईलाई दूध खुवाएर नेपालका विरुद्ध प्रयोग गर्ने कि नगर्ने दिल्लीले? सवाल यो उठाउन जरुरी छ प्रधानमन्त्रीले। तपाईँ हामी यसै उसै अविकसित छौँ। देश रह्यो, देश शान्त बन्यो, देशमा आफ्नो अनुकूलको शासन गर्न पाइयो भने देश विकास अवश्य हुन्छ। नागरिकलाई अनुशासित बनाउनुपर्छ, देश बन्छ। तर देशभित्र जब शत्रु प्रवेश गर्छन्, देशभित्रै जब शत्रुहरू जन्मिन्छन्, त्यसपछि देश सिद्धिन्छ। अहिले कन्हैया कुमार भारतका लागि कति ठुलो बिख बनेका छन्। यसकारण भारतले नेपालको सार्वभौम सत्तालाई जसरी आफू अनुकूल प्रयोग गर्न खोजिराखेको छ, त्यो बन्द गर्नु नै प्रधानमन्त्री केपी शर्मा ओलीको मुख्य उपलब्धि हुनेछ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस्। नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ भन्नुहोस्। अब यो आजदेखि हुने प्रधानमन्त्रीको भारत भ्रमण मलाई त के लाग्यो, त्यो चाहिने भन्दा धेरै नै प्रचार भएकै हो। तर मूल कुरा के हो भने नेपालमा यो 10 वर्षमा जुन अराजकता देखियो त्यसमा पुरापुर राजनीतिक बेइमानी देखियो। हेर्नुहोस्, किन राजनीतिक बेइमानी देखियो भने सबभन्दा पहिला गिरिजाप्रसाद कोइराला हुँदा नै 12 बुँदे सहमति राज संस्थासँग गरेकै हो र त्यो 12 बुँदेको 9औं बुँदामा राज संस्थालाई स्पेस दिने भनेकै हो।
र यो कुरा गिरिजाप्रसाद कोइराला हुँदा उहाँले स्वयं स्वीकार गरेको हो। अब यस्तो अवस्थामा त्यो राज संस्थाको स्पेस दिने भनेको के हो त? त्यो कुरा स्वयं ज्ञानेन्द्र शाहले पनि एकचोटि भनेको थियो, जनताले मागे म त्यो पेपरै देखाइदिन्छु भनेर। कि उहाँले देखाइदिनु पर्यो कि होइन भने अनाप शनाप त्यो अखबारमा लेखाएर हुनेवाला केही होइन। तर एउटा कुरा सत्य के हो भने नेपालको सन्दर्भमा विश्वको 1/3 हिन्दू भएको देशमा नेपाललाई हिन्दू राष्ट्र भनेर मोदीले मान्यता दिन्छ भने त्यो फरक नराम्रो कुरा होइन। किन हामीलाई विश्वकै 2 अरब हिन्दूहरूको सद्भाव त नेपाललाई चाहिन्छ नै। नेपालको विकासलाई पनि चाहिन्छ, नेपालको समृद्धिको लागि पनि चाहिन्छ। अब जहाँसम्म अब यसरी अराजकता हुँदै गर्दाखेरि हेर्नुहोस्, अब 18 वर्षदेखि स्थानीय चुनाव हुन सकेको छैन, विकास ठप्प भयो। अब संसदको चुनाव हुन सकेको छैन, विकास ठप्प भयो। यसको मूल कारण नै के हो भने जसरी घरमा एउटा घरमुली चाहिन्छ त्यसरी नै मुलुक हाँक्न पनि मुलुकको एउटा नायक त चाहिन्छ नै, सबैले विश्वास गरेको। अहिलेको अवस्थामा हेर्ने हो भने 250 वर्ष शासन सत्ता चलाएको राज संस्थालाई उसको भूमिका स्वीकारै नगर्ने भनेर बस्दाखेरि यो अहिलेको जुन ढङ्गको नेपालको तराई मधेसी आन्दोलन हो, यहाँको अराजकता हो, यसमा पनि धेरै बल पुगेको जस्तो देखिन्छ। त्यसकारणले वास्तविक नेपालको धरातलमा उभिएर निर्णय गरून्। अब खड्ग ओलीले पनि त्यहाँ गएर हाम्रो प्रधानमन्त्रीले कुन ढङ्गले कुरा गर्ने हो? हुन त उहाँ कुनै पनि एजेन्डा छैन भन्नुभयो, कुनै एजेन्डै छैन भने जानु किन परेको हो? पक्कै पनि त्यो गोप्य एजेन्डा होला। त्यसरी मुलुकलाई बदमासी गर्नुतिर नलाग्नुहोस्, विश्वासघात मुलुकलाई नगर्नुहोस्। नेपालको वास्तविक धरातल बुझेर नेपालको आवश्यकता के हो, जनताले चाहेको के हो, जनमत सङ्कलन अहिलेसम्म गरेको छैन कुनै विषयमा। त्यसकारणले त्यसलाई दृष्टिगत गरी दिगो विकासको लागि, नेपालको दिगो समृद्धिको लागि र विशेष गरी नेपालको राष्ट्रिय अस्तित्व बचाउनको लागि कुरा गरेर आउनुहोस्। धन्यवाद। हजुर, प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। अहिले मुलुक धर्मनिरपेक्ष बनेकोमा हामी चिन्ता गरिराखेका छौँ र धर्मनिरपेक्षतालाई हटाइदिएर धर्मसापेक्ष बनाउन दिल्लीले सहयोग गर्नुपर्छ हामी भनिराखेका छौँ। यो पनि गलत तर्क हो। यदि हाम्रो विवेक गुमेका कारण हामी आफू नासिनका लागि आफूसँग भएको असली पहिचान च्याचुत पारेर नाङ्गिनका लागि हामीले हिन्दू धर्म सापेक्ष राष्ट्रलाई मासेर हिन्दू धर्मनिरपेक्षमा प्रवेश गरेका हौँ भने हामी महामूर्ख भयौँ। मूर्खता जीवनमा सधैँ गरिँदैन। सच्चिनुपर्छ नागरिक, सच्चिनुपर्छ दलहरू र राज्य। होइन धर्मनिरपेक्षले मुलुकलाई कायपलट बनाउँछ, गजबै बनाउँछ भने कारण खोजिनुपर्छ, निकै ठुलो बहस चलाइनुपर्छ। धर्मका नाममा विश्वमा अनेकन किसिमका लडाइँहरू भएका छन्। नेपाल त्यस्तो देश हो जहाँ हिन्दू मुस्लिम नछुट्टिने गरी बसेका छन्। उनीहरू धर्म र संस्कृतिमा मात्रै भिन्न छन्, सामाजिक रूपमा उनीहरूको बसाइ विश्वमा उदाहरणीय छ। र सँगै मुलुकमा लामो कालखण्डदेखि बस्दै आएका क्रिस्चियनहरूको अवस्था पनि त्यस्तै छ। बुद्ध धर्म र हिन्दूको त धेरै समानता छ भनिएकै छ। यस अर्थले यो ढङ्गको सौहार्दपूर्ण वातावरणलाई धमिल्याउन कुन चाहिँ राजनीतिक शक्ति उद्धत भयो र मुलुकलाई धर्मनिरपेक्ष बनायो, यो चाहिँ देशैभित्र हामीले खोज्ने कुरा हो। तर फेरि पनि नेपाललाई हिन्दू धर्म सापेक्ष बनाउनका लागि, अनुमोदन खोज्नका लागि, अनुमोदन गराइ माग्नका लागि दिल्ली जाने हो भने कुनै दिन दिल्लीको शासन सत्तामा क्रिस्चियनलाई बढावा दिने व्यक्तिहरू पुग्ला, उसले यो मुलुकलाई फेरि क्रिस्चियन बनाउनुपर्छ भन्ला अथवा यो मुलुकलाई धर्मनिरपेक्ष बनाउनु पर्ला भन्ला। यसकारण हाम्रो मुलुकको अवस्था र अनुहार कस्तो बनाउने हामी आफै अनुमोदन गर्ने हो, दिल्लीले अनुमोदन गरिदिने होइन। आजसम्म दुर्भाग्य त्यही भएको छ र दिल्लीको तागतका कारण मुलुक फेरि धर्म सापेक्षमा अथवा हिन्दू धर्म सापेक्ष बन्छ भने पनि त्यो ठुलो दुर्भाग्य हुनेछ। दिल्लीलाई आजै नेपाल हिन्दू धर्म सापेक्ष हुनुपर्छ भन्ने लाग्छ, अरू केही वर्षपछि होइन यो धर्मनिरपेक्ष हुनुपर्छ भन्ने लाग्ला, अरू 100-200 वर्षपछि होइन यो क्रिस्चियन धर्म सापेक्ष हुनुपर्छ भन्ने लाग्ला, अर्को 500 वर्षपछि अर्को केला लाग्ला। यसको अर्थले
नेपाल सधैँ दिल्लीका लागि एउटा भकुण्डो जस्तो हुनेछ। त्यो हुनबाट जोगाउनु पनि प्रधानमन्त्री केपी शर्मा ओलीको ठुलो भूमिका रहनुपर्छ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? सर नमस्कार, म नासिर खान। हजुर भन्नुहोस् न। एउटा ध्रुव सत्य कुरा, हरेक ठुला राष्ट्रले आफूभन्दा साना राष्ट्रलाई थिचोमिचो गरी आफ्नो अधीनमा राख्न चाहन्छ। जस्तै अमेरिका, बेलायत, रसिया होस् वा भारत। यस्तैमा भारतले नेपालमाथि साम दाम दण्डभेद सबै अस्त्र अपनाइरहेका छन्। श्री 5 त्रिभुवनलाई दिल्लीमा आश्रय दिएर होस्, गणेशमानलाई चाक्सीबारीमा आएर चन्द्रशेखरले प्रजातन्त्र ढिलाएको वा माओवादी नेताहरूलाई दिल्लीमा सेल्टर दिएर, मधेसी नेताहरूलाई सीमा पारी रोटीको सट्टा भात खुवाएर र नेपाली राजनीति गर्ने व्यवसाय व्यक्तिहरूलाई रहको तलब भत्ता दिएर होस् वा नेताहरूका छोराछोरीलाई छात्रवृत्ति दिएर, सानो तिनो पुल पुलेसा, एम्बुलेन्स, स्कुल बस आदि इत्यादि सहयोग दिएर असफल भएपछि दण्डतिर लाग्दा माओवादी नेता किरण वैद्य, मातृका यादवलाई जेल नेल होस् वा काठमाडौँका सञ्चार उद्यमी जमिम शाहको हत्या, युनुस अन्सारीको हत्या प्रयास, मिर्जा दिलसाद बेगको हत्या, फैजान अहमदको हत्या लिने असफल भएपछि भेद शब्दतिर लाग्दा जात जाति पहाड मधेसका केही स्वार्थी व्यक्तिहरू मार्फत नेपाललाई प्लटिङ गरेर छिन्न भिन्न पार्ने प्रयास भइरहेको बेला बिकाउ नेताका कार्यकर्ताहरू सङ्घीयताको नाममा रोइ कराई गर्दा अप्रत्यक्ष रूपमा भारतलाई नै सहयोग पुर्याइरहँदा भन्न करै लाग्छ, मूर्खसँग दैव डराउँछ भन्न चाहन्छु। धन्यवाद सर। नासिर खान हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।